डोल्पामा आगो नियन्त्रण लिने क्रममा चारजना नेपाली सेना घाइते, रुसमा बाढीले 10,400 भन्दा बढी घर डुबानमा रापरवाको प्रदर्शन, उपत्यकामा विशेष सुरक्षा प्रबन्ध, 6,000 प्रहरी फिल्डमा उतार्ने योजना, उपनिर्वाचनको उम्मेद्वारका नामावली आज प्रकाशन, आज चुनाव चिन्ह वितरण हुने, एपीएफको स्टोरमा लागेको आगो नियन्त्रण, क्षतिको विवरण आउन अझै बाँकी, प्रचण्ड भेट्न गगन थापा र कृष्ण सिटौला पुगे बालुवाटार, डेढ अर्ब ठगेर ढोरपाटनका मेयर वर्ष दिनदेखि श्रीमतीसँगै फरार रहे, रेड नोसीबाट पनि प्रहरीले पाएर सुइको, आज संसदीय बैठकमा गृहमन्त्रीले राजनीतिमा दल सम्बन्धी विधेयक पेश गर्ने, नहर भत्केपछि जुम्लामा विद्युतीय आपूर्ति बन्द र आजको मौसम सम्बन्धी सम्पूर्ण जानकारी। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल पारस अनलाइन टिभीमा। फेरि पनि मुख्य मुख्य समाचारको साथमा तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनु होला। दर्शक महानुभाव त्यसैगरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। अब आउनुहोस् आजको समाचार सुरु गरौँ। दर्शक महानुभावहरु, डोल्पामा आगो नियन्त्रण लिने क्रममा नेपाली सेना चारजना घाइते भएका छन् भने आइतबार दिउँसो ठुलोबरी नगरपालिका 4 स्थित तिप्लाको भिरमा 81 आगो लागेको थियो र नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयले आगो नियन्त्रणमा लिएका थिए। तर पुनः सोमबार सुकेको रुखबाट जराबाट आगो सल्किएको थियो र त्यसपछि प्रहरी जिल्ला कार्यालय, प्रहरी नायक उपरीक्षक हरिकृष्ण केसी कमाण्डमा प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र स्थानीयको सहयोगमा आगो निभाउने कार्य भइरहेको छ भन्दै बताइएको हो। सो क्रममा नेपाली सेना चारजना घाइते भएको डोल्पा प्रहरीले जनाएको छ भने घाइते हुनेमा श्री देवीदत्त गढमा कार्यरत 22 वर्षीय सिपाही आशिक बुढा, 38 वर्षीय केशव बहादुर मगर, 30 वर्षीय पिउठ विजय कोइराला र 28 वर्षीय हेमन्त रावत रहेको बताइएको छ। उनीहरूको जिल्ला अस्पताल दुवै डोल्पामा उपचार भइरहेको प्रहरीले समेत जनाएको छ। त्यसै गरी रुसको पश्चिमी साइबेरियामा भोकला क्षेत्र र सेन्ट्रल फ्रन्डे इलस्ट्रिममा 10,400 भन्दा बढी आश्वासी घर डुबानमा परेका छन् भने रुसी आपतकालीन अवस्था मन्त्रालयले सोमबार यसबारे जानकारी गराएको। गम्भीर रूपमा प्रभावित ओरेनबर्ग क्षेत्रमा 6,100 भन्दा बढी मानिसलाई विस्थापित गराएको छ भने ओरेनबर्ग क्षेत्रीय सरकारले बाढी अप्रिल 10 अझै बढ्न सक्ने अनुमान गरेको छ भने 33,000 मानिसका लागि 33 स्थानीय आवास केन्द्र समेत बनाइएको बताइएको छ। उर्ले नदीको अवस्था अप्रिल र 25 भन्दा पहिले सामान्य हुने अपेक्षा गरिएको बताइएको छ भने 18,000 भन्दा बढी मानिसहरू बाढीको जोखिममा रहेको क्षेत्रीयमा रहेको समेत बीबीसीले जनाएको छ। अप्रिल 7-11 तथ्याङ्क, साइबेरियामा भोगला क्षेत्र र केन्द्रीय सङ्घीय जिल्लामा दैनिक औसत तापक्रम र हिउँ पग्लने र नदी पग्लने क्रममा निरन्तर वृद्धि भइरहेको देखाउँछ भन्दै बताइएको छ। यसले तल्लो क्षेत्र र यातायात पूर्वाधारमा बाढीको जोखिम बढाउने अपेक्षा समेत गरिसकेको बताइएको छ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी रापरवाले निषेधाज्ञा तोड्ने गरी काठमाडौँमा प्रदर्शन गर्ने घोषणा गरेपछि सुरक्षा व्यवस्था गर्न कडा पारिएको छ भने प्रदर्शनलाई लक्षित गरी काठमाडौँमा करिब 6,000 प्रहरी परिचालन गर्ने तयारी गरिएको छ भन्दै बताइएको छ भने रापरवाले अध्यक्ष राजेन्द्र डिङ्देनको नेतृत्वमा गणतन्त्र र धर्मनिरपेक्षताको विरोधमा मङ्गलबार बिहान 11:30 भिरुकुटी मण्डपमा भेला भएर नगरको विभिन्न क्षेत्र परिक्रमा गर्ने योजना बनाइएको छ भन्दै बताइएको छ। सो प्रदर्शनलाई लक्षित गरी सोमबार काठमाडौँ, ललितपुर र भक्त सुरक्षा समितिको संयुक्त बैठक बसेको थियो र सो बैठकले विशेष सुरक्षा रणनीति बनाएको र सोही रणनीति अनुसार सुरक्षाकर्मी परिचालन गर्ने काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख आइजिपी दीपक थापाले जानकारी दिनुभएको छ। रापरवाले प्रदर्शनका लागि विभिन्न जिल्लाबाट समेत मानिसहरूलाई काठमाडौँ उसारेको समेत बताइएको छ भने प्रहरीको सूचना अनुसार सोमबारसम्म 20 गाडीमा रापरवाका मानिसहरू काठमाडौँ भित्रिएका छन् भने आज बिहान केही पनि भित्रिन सक्ने र पहिलेदेखि काठमाडौँमा रहेकाहरू समेत गरेर करिब 10,000 प्रदर्शन सहभागी हुन सक्ने सुरक्षा अधिकृतको आलाङ्कन समेत रहेको छ भने रापरवाले 1,00,000 जनालाई प्रदर्शनमा उतार्ने भने पनि करिब 10,000 जना हुन सक्ने हाम्रो आलाङ्कन छ भन्दै प्रहरी बिटले जनाएको छ। नेपाल प्रहरीका एक अधिकृतले प्रेस मिटमा भन्नुभयो, हामीसँग काठमाडौँको प्रहरी फोर्स 6,000 जनाको छ, तीमध्ये तत्काल केही प्रहरी फिल्डमा हुन्छन्, आवश्यक परे थप फोर्स पनि फिल्डमा खुटाउने हाम्रो तयारी रहेको छ भन्दै उहाँले जानकारी दिनुभएको छ। प्रदर्शनमा अप्रिल घटना हुन नदिन पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो घेरामा सादा पोसाकका विशेष प्रहरीको टोली परिचालन गर्ने तयारी गरिएको छ भन्दै बताइएको छ। त्यसै गरी आगामी वैशाख 15 गते हुन लागेको उपनिर्वाचनका उम्मेद्वारको अन्तिम नामावली आज प्रकाशित हुँदैछ भन्दै बताइएको छ भने अन्तिम नामावली प्रकाशित भएपछि आजै उनीहरूलाई चुनाव चिन्ह वितरण गरिने बताइएको छ। प्रतिनिधि सभा सदस्यका लागि इलाम क्षेत्र नम्बर 2, प्रदेश सभा सदस्यका लागि बझाङ क्षेत्र नम्बर 1 वैशाख 15 गते उपनिर्वाचन हुँदैछ भन्दै बताइएको छ भने त्यसका लागि चैत 25 गते उम्मेदवारी दर्ता भएको थियो भन्दै बताइएको छ। 26 गते मनोनय पत्र र उजुरीमाथि जाँचबुझको दिन तोकिएको थियो र तर कुनै पनि उम्मेद्वार
उम्मेदवार विरुद्ध उजुरी नपरेको निर्वाचन आयोगले जनाएको छ। त्यसैले इलाम क्षेत्र नम्बर 2 मा 12 राजनीतिक दलबाट 12 जना र 8 जना स्वतन्त्र गरी 20 जना तथा बचाङ क्षेत्रमा नम्बरमा 1 गरी 12 जना राजनीतिक दलबाट र 12 जना उम्मेदवारीको नामावली प्रकाशन भइसकेको बताइएको छ। त्यसैगरी नेपाल प्रहरी बल एपीएफ को सतुङ्गल स्थित स्टोरमा आगो आगलागी नियन्त्रणमा भएको छ भने आज बिहान 2 बजे आगो नियन्त्रणमा लिएको र आगोलाई निभाइने काम भइरहेको सचेतन प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। उनका अनुसार आगलागीबाट भएको क्षतिको विवरण आउन आइसकेको छैन। आगलागी नियन्त्रणका लागि 7 वटा दमकलका साथै स्काभेटर ट्र्याक्टर सहित 1000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको थियो भन्दै बताइएको छ। उक्त स्टोरमा लत्ता कपडाका सामानहरू राखिएको बताइएको छ। यसअघि सशस्त्र प्रहरी बलको मुख्यालयमा रहेको महत्त्वपूर्ण कागजात राखिएको स्टोरमा समेत आगलागी भएको थियो र स्टोरमा सोमबार राति आगलागी भएको थियो। उक्त विषयमा अध्ययन गर्न छानबिन समिति गठन गरिएको बताइएको छ भने सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालको अध्यक्षतामा 9 सदस्यीय छानबिन समिति गठन गरिएको समेत बताइएको हो। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र पूर्व महामन्त्री कृष्ण सिटौला बालुवाटार पुगेका छन् र सिटौला निकट स्रोतका अनुसार प्रधानमन्त्री भेट्न पुगेका प्रतिनिधि सभा सदस्य समेत रहेका काङ्ग्रेसका महामन्त्री गगन थापा र राष्ट्रिय सभा सदस्य समेत रहेका पूर्व महामन्त्री सिटौला मंगलबार बिहान प्रधानमन्त्रीको सरकारी निवास पुगेका छन्। गृहमन्त्री रवि लामिछानेले लागेको सहकारी ठगीको आरोप अनुसन्धान गर्न संसदीय समिति गठन गर्नुपर्ने माग गर्दै प्रमुख प्रतिपक्षी दलको संसद बैठकको अवरोध जारी रहेको बेला प्रधानमन्त्री भेट्न पुगेका नेपाली काङ्ग्रेसका गगन थापा र सिटौला बालुवाटार गएका हुन् र स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले बोलाएपछि उनीहरूलाई भेट्नका लागि गएका थिए भन्दै बताइएको छ। त्यसैगरी बचतकर्ताको झन्डै 1.5 अर्ब रुपियाँ ठगी गरेर बागलुङको ढोरपाटा नगरपालिकाका प्रमुख लामो समयदेखि फरार रहेका छन् भन्दै बताइएको छ भने प्रहरीले मेयर देवी कुमार नेपाली र उनकी पत्नी छेला नेपाली विरुद्ध इन्टरनेट मार्फत 24 जनवरी 2024 10 माघ 2080 रेड सीबाट जारी गराइसकेको छ भन्दै बताएको छ भने फरार भएको 1 वर्ष हुन लाग्दा पनि प्रहरीले उनीहरूलाई पक्राउ गर्न भन्ने सकेको भने छैन र रेड नोसीबाट जारी गरेको महिनौ बितिसक्दा वर्षौं बितिसक्दा समेत उनीहरू कहाँ छन् भन्ने सुईको प्रहरीले पाउन सकेको छैन भन्दै बताएको छ। मेयर नेपालीका दम्पति विदेश भागेको आशंका प्रहरीले रेड नोसीबाट जारी गराएको थियो र इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष समेत रहेका मेयर नेपाली सहितका प्रतिवादीले आफूहरूलाई ठगी गरेको भन्दै 1573 जनालाई जाहेर दिएको जिल्ला प्रहरी कार्यालयका बाख्मुङ प्रहरीले जनाएको छ। उनीहरू विरुद्ध 2080 जेठ 23 गते पहिलो पटक मुद्दा दर्ता भएको थियो र त्यसपछि अनि आफू प्रहरीले पूर्वक जाहेरी दर्ता गराइसकेको छ। अहिलेसम्म उनीहरू विरुद्ध बिगो 1,38,83,13,525 रुपियाँ रहेको बाक्लुङ प्रहरीले जनाएको छ। 13 जना विरुद्ध सहकारी ठगीको मुद्दा दायर भएको छ भने यी मध्ये 6 जना पक्राउ परेका थिए। अध्यक्ष नेपालीको दम्पति सहित 7 जना भने अझै फरार रहेका छन् भन्दै बताइएको छ। त्यसै गरी पक्राउ परेका व्यक्तिहरूलाई उनीहरूलाई जिल्ला अदालत बाक्लुङको पूर्वपक्षका लागि थुनामा समेत राखिएको बताइएको छ। दर्शक महानुभावहरू, यो विषयवस्तुमा तपाईँको मनमा लागेका कुराहरू यो भिडियोको कमेन्ट बक्समा भने कमेन्ट गर्न बोल्नु होला। त्यसै गरी संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बिहान मंगलबार बस्दैछ र बैठक बिहान 11 बजे संसद भवन नयाँ बानेश्वरमा बस्ने छ भन्दै बताएको छ भने बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको 5औं वार्षिक प्रतिवेदनको 2080 पेश गर्ने सूचनाकारी बनाएको छ भन्दै बताएको छ भने त्यसै गरी उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले राजनीतिक दल सम्बन्धी 2 संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको र संघीय संसदका महासचिव इन्द्रप्रसाद पाण्डेले जानकारी दिनुभएको छ। आजकै बैठकमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको स्थापना सँगै सम्बन्धित सम्झौताको प्रावधानमाथि सदनमा छलफल गरियोस् र भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची पनि बनाएको छ भन्दै बताइएको छ। त्यसै गरी जुम्लाको डिल्लीचौर जलविद्युत आयोजना अवरुद्ध हुँदा स्थायीवासी अन्धकारमा बस्न बाध्य भएका छन् भन्दै बताइएको छ भने विद्युत उत्पादनका निम्ति जल प्रवाह हुने नहर पहिरोले भत्काएपछि बिजुली आपूर्ति बन्द भएको समेत बताइएको छ। 25 मिटर नहर पहिरोले भत्काएपछि विद्युत सहरीकरण अध्यक्ष कृष्ण बहादुर बुढाले गत असारमा पहिरो गएपछि नहर चर्किएको थियो र त्यति बेलादेखि नै नहर मर्मत पहल भएको थियो र उनले भने तर समयमै मर्मत नभएपछि यही 24 गतेदेखि पूर्ण रूपमा विद्युत सेवा अवरुद्ध समेत भएको उहाँले जानकारी दिनुभएको हो। भत्केको नहर मर्मत गर्न रु 6 लाख बजेट आवश्यक पर्ने प्रभावका बारेमा बताएको अध्यक्ष बुढाले जानकारी दिनुभएको छ भने विद्युत अवरुद्ध हुँदा पालिकामा 4, 5 र 6 वडाका करिब 800 घर विद्युत सेवाबाट वञ्चित भएका छन् भने गाउँपालिकाका वडा सहित अन्य सरकारी निकाय बैङ्क तथा वित्तीय संस्थालाई समस्या भएको समेत बताएको छ। डिल्लीचर विद्युत आयोजनाको नहर मर्मत गर्न पालिकाबाट रु 3 लाख बजेट विनियोजन गरिएको बताएको छ भने तत्काल नहर मर्मत गरेर विद्युतीय आपूर्तिका पहल थालिएको पातारासी गाउँपालिकाका अध्यक्ष पूर्णसिंह बोहराले बताउनु भएको छ।
त्यसैगरी पश्चिमी तथा स्थानीय वायुको प्रभावका कारण कोशी प्रदेशका देशका पहाडी भूभागमा आंशिक बदलीदेखि सामान्य भागमा मौसम मुख्यतया सफा रहेको सम्बन्धी बताइएको छ भने मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो पहाडी भेगमा आंशिकदेखि सामान्य बत्ती रहनेछ, बाँकी भूभागमा आंशिक बत्ती रहनेछ, मौसम मुख्यतया सफा रहनेछ। कोशी गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थान तथा थोरै स्थान र बाँकी पहाडका भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको पूर्वानुमान महाशाखाले जनाएको छ। देशको उच्च पहाडी तथा हिमाली भेगका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ भने साथै कोशी बागमती गण्डकी लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानहरूमा हावाहुरीको सम्भावना रहेको विभागले समेत जनाएको छ। रातिका पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी भागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहनेछ भन्दै बताएको छ भने विभागका अनुसार कोशी गण्डकी कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने महाशाखाका अनुसार कोशी बागमती गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भेगका एक दुई स्थानहरूमा हल्कादेखि हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दर्शक महानुभावहरु यसैगरी आजको समाचार तपाईँहरूमा साकिसकेका छौँ। फेरि पनि यस्तै यस्तै मुख्य समाचार लिएर तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरूमा आजबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।